So, hi, hello and good morning everyone. So आज चाहिँ फर्स्ट राइड हो हाम्रो राइडको फर्स्ट डे अफ आवर राइड होइन. अनि अब अहिले चाहिँ ब्याङ्कको लङ चाहिँ 6 साढे 6 घन्टाको. सो सामानहरू सबै प्याक स्याक गर्दैछु. प्याक त अघि भइसकेको अगाडि अलरेडी, र बाँकी भएको अलिअलि कुराहरू प्याक गर्दैछु. सो ल यसमा स्थापना भएको हामीले अहिले 2026 सम्म आउँदाखेरि लगभग 3 दर्जन बढी राइड गरेका छौँ. त्यसमा भनेको प्रत्येक वर्ष टुरिज्म डेमा हामी प्रत्येक वान डे राइड गरिरहेका छौँ. सो राइट नाउ हामी चाहिँ अब रेडी हुँदै गरेको. अनि यता हुनुहुन्छ हाम्रो सुबिना भाउजू, यता माताश्री, यो मेरो बाइक, एन्ड देन हामी यतिजना छौँ. यहाँ छ हाम्रो इसाङको बाइक, सेक्सी ट्रक साथी. आज उसको एउटा ऊ त गर्ने हो नि त, भिडियो गर्ने हो क्या 17 प्रो म्याक्स वाला. पार्टी खानु बाँकी छ. याकको छुर्पी बनायो. छुर्पी त चियामा टारेको हौ. हामीलाई त बरु के भन्छ फोन बेचेर भए पनि चाहिन्छ पार्टी त. अगाडि राइड गर्नेछौँ. र हाम्रो यहाँबाट तपाईँहरूले फ्युल लाउनु भएको छैन भने यहाँबाट 5 किलोमिटर पूर्व रिजल पेट्रोल पम्पमा हामी त्यहाँ 10 मिनट वेट गर्नेछौँ र हामी त्यहाँ फ्युल गर्नेछौँ र फेरि हामी सरासर अगाडि बढ्नेछौँ. धन्यवाद. सो अहिले चाहिँ हाम्रो खाना खानको लागि ब्रेक भएको छ र हामी अहिले कन्याममा छौँ, थकाली भान्साघरमा. सो सबै बाइकर्सहरू राइडर्सहरू हामी यहीँ छौँ सबैजना. खाना ब्रेक अहिले चाहिँ खानाको पालो. जता बस्नु न एउटा ठाउँ दिनु. अहिले चाहिँ हामी कन्याम थकाली खाना खाँदै सो खाना चाहिँ यस्तै छ अहिले. सो खाना टाइम हो यतिखेर. त्यसरी यहाँ छौँ हामी सबैजना, अनि कोही बाहिर हुनुहुन्छ, कोही यहाँ छौँ. यस्तै छ अहिलेको चाहिँ. खाना खाइसकेपछि हामी मुभ हुँदै गरेको टोलीहरू सबै बिस्तारै. माताजी पनि खानासाना खाएर अब निस्किने. यो चाहिँ हो मेरो बाइक. सो हामी चाहिँ अहिले कन्यामको कहाँ लभ डाँडामा छौँ. सबै राइडर्सहरू चाहिँ अब नयाँ राइडर्सहरू चाहिँ हजुर ए होइन होइन हामी भ्याउँदैनौँ. धन्यवाद. कोही हुनुहुन्छ होला. स्वयं कसैको डर लाग्छ सबैको प्यार हामी जङ्गे खिला सेवाको विजन छ संकल्प गहिरो
जोसँगै समाजका सिपाही सहयोग गरी हिँड्छौँ मान्छ सब सो अहिले हामी चाहिँ सुमित होटलमा छौँ सो हामी यहाँ सानो कफी ब्रेकको लागि चाहिँ उयो सर्ट उयो हो लगभग 30 मिनट्स जस्तो यहाँ बस्छौँ त्यहाँदेखि हामी लाग्छौँ ल ठाउँ चाहिँ यस्तै छ Now we are entering Fidim Bazaar देवाको भरपाई हामी हौँ जङ्गे किल्ला Parking! दाजु यहाँ पार्क गर्नु मिल्छ चलो हामी फिल्म आइपुग्यौँ होइन अब आलेलुङ पुग्न चाहिँ रात पर्ने पर्यो हामीलाई तनाव छ भाइ कति के कस्तो हुँदैछ राइड एकदम मजा भइरहेको छ भाइ दाजु तपाईँलाई एकदम बिदा न फाइनली हामी चाहिँ अहिले कता खेतीमा आइपुगेछौँ सो होटल अजीमा एन्ड देन हामी यहाँ छौँ सबै हाम्रो बाइक पार्क यहाँ छौँ अहिले यहाँ बिस्तारै जान्छौँ अहिले चाहिँ यस्तै छ ल खेतीमा आमा छोरा छुट्यौँ अहिले एकछिनमा भेट्छौँ अब गाडीमा आउनुहुन्छ उहाँ म चाहिँ बाइकमा असुविधा भयो त्यो अब अर्कोचोटि आउँदाखेरि मिलाउनु पर्छ ल लाग्यो ल भाइ ल ल गयो नाउ वी आर फाइनल्ली प्रमुङ आइपुगेको छौँ सो यतिखेर चाहिँ कति बज्यो मलाई पनि थाहा छैन एन्ड देन यो चाहिँ प्रामुङको स्कुलको ग्राउन्ड हो यो चाहिँ हाम्रो सो हामी यहाँ आइपुगेको छौँ उहाँ चाहिँ रमाइलो गर्नुहुँदैछ यहाँको स्थानीय मान्छेहरू सायद त्यति नै होला अब खान्ते पिन्तेको के छ यसो प्रोसेस हेर्छौँ हामी यहाँ पनि अनि त्यसपछि गर्छौँ नि है हामी जङ्गे किल्ला जोसँगै समाजका सिपाही ल यो स्वागत कार्यक्रम नलिनेहरूले मात्रै हामीले मात्रै हामी छौँ तिमीले लिएको छैनौ र म पनि छु धन्यवाद छ यहाँनिर मलाई पनि दिसियो अरे यो चाहिँ यहाँको लोकल मेड रहेछ बक्कैदाम अर्ग्यानिक हो यो पनि फ्लावर धन्यवाद तपाईँको माया मकैको खोस्टाको मकैको खोस्टाको वेलकम गरिदिनु भयो स्वागत गरिदिनु भयो है धन्यवाद अब यहाँ फुल ल
अब खाना बाँकी को हुनुहुन्छ हाम्रो जङ्गे खाना खान बाँकी जङ्गे सब होइन जङ्गे सब आन्टी पाउनुभयो खोइ फुल फुल गयो कति राम्ररी देखिनु भएको क्यामेरामा नभन्नु नि यहाँ यस्तो गर्नु बाँकी छ त्यो गाडीले हल्लाएर क्यामेराम्यान भाइ रेडी कतिखेर चाहिँ मलाई निस्किन्छ जस्तो भएको छ यहाँ दबाई नखाइ जिउ दुख्दा निकोला छैन यस्तै सिलसिलामा हाम्रो उज्यालोमा हेर्नु न डर लाग्दै रहेछ बाटो अनि गएको बा ल हाम्रो सबै जङ्गे भाइ जङ्गे कता कता छ नौ Happy birthday to you. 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 Happy birthday, happy birthday. Happy birthday to you. भाउजू 15 देखि 16 लागेकोमा धेरै धेरै ताली ल ल ल ल ल अब भात पनि खानुपर्छ तानतुन गरेर बुझ्दै नि Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. ल भाउजू बर्थडेको स्पेसल दिनमा चाहिँ डाइलग धेरै माया गर्छ आज बेलुकाकोमा पापड भात सुँगुरको मासु कुखुराको मासु लोकको साग अचार समथिङ समथिङ के के हो अनि दादाज ग्याङहरू उता आज हामी यता राइट भन्नु मात्र सजिलो जब आफूलाई पर्छ नि एकदम ह्याप्पी हो एकदम गाह्रो यो मेरो बाइक एन्ड सबैलाई यसले लाइट दिँदैछ एन्ड देन अहिले कति भयो 11:30 प्लस भइसक्यो हाम्रो सुत्ने व्यवस्था कि यतिखेर हुन्छ त्यो पनि पुरै भइसक्यो मेरो त अझै बाँकी छ न्यु इयर इभ जे भने पनि यस्तै हो नयाँ रङ्ग उमङ्ग सबैमा छाओस् गोपाल दाइलाई छिटै पाओस् गोपाल दाइलाई छिटै भाउजू पाओस् गोपाल दाइले मन पराउनु परेन गोपाल दाइलाई मन पराओस् तर हामीसँग आरी मात्र छ है Happy New Year! ल त पहिला नानीहरूलाई खुवाउने हाम्रो यहाँ प्रोग्राम हुँदैछ हाम्रो यहाँ यो कार्यक्रमको संयोजक माइली मुना श्रेष्ठ उफ लौती पनि अन्तिममा है सिङ्गल चाहिँ होइन नि उहाँ फेरि भिडियोबाट जानकारी गराएको भिडियोबाट जानकारी यति भन्छ प्रतिभा नि हामी क्या हाम्रो चकचक गर्ने को हुनुहुन्छ बोस वान एन्ड ओन्ली बोस योगेश बोस
कहिले के खान आउनुहोस् न प्लिज के काट्दै दिने हो कि कागज साथ चाहिन्छ अब गुड मर्निङ एभ्रिवान फ्रम काङबुङ अहिले सो अहिले हामी चाहिँ बसिरहेको छौँ यहाँनिर मेरो कालो साथी प्रकाश यो दिन चाहिँ पाइँदैन खाजा खान पाइँदैन सुरक्षित हुनैपर्छ हजुर दाजु अनि हामी त्यो गरेर आइसक्यौँ अब यसो अहिले चाहिँ यहाँ बसिरहेको छ तर मौसम चाहिँ अलिक ठिक छैन तुवालो लागिरहेछ यस्तै छ अहिले चाहिँ गुड मर्निङ एभ्रिवान क्यामेरा यहाँ राखेको थियो नि क्यामेरासँग रातो ब्याग हुनुपर्ने जस्तो लागिरहेको थियो आजको ब्रेकफास्ट चाहिँ यस्तै छ अन्डा निम्की समथिङ यस्तै छ धन्यवाद साथी खाऊ न खाऊ न धन्यवाद धेरै गाडी पनि सरर बगेर पाउँछ
भालु हजुर कालिज सायद होला होइन त्यो त यस्तो हो नि बाइक हल्का भयो भने मान्छे पावर पनि बाइक अनुसार राखिदिएको हुन्छ यहाँ बाइक तान्दामा थाहा छ जस्तो लाग्यो किन अगाडि पनि चढाएको हो ए हाम्रै हो दाजु यहाँ चाहिँ अलिकति उठ्दिनु न ल हिँड्दै गर्नुहोस् न यो त ठ्याक्क अफ रोड छ कि फर्स्ट क्लास उठाइदिउँ दाजु निकालिदिन्छु ल म एकैछिन ल म पक्रिदिनु त आमा बाटो कस्तो रहेछ म चढेँ ल बाइकमा वेट स्टार्टै भएन दाजु एकछिन Yes, we can. ल दाजु अप्ठ्यारो ठाउँ कटाइदिएको छु अब अलिअलि यो चाहिँ अलिक गाह्रो छ क्या यहाँको ओके पर्छ आयो माथि
प्रकाश ओ एकैजना गर्दै आउनु न प्रकाश Now it's finally my turn. Whew. Ah. त्यसै राइडर हुन कहाँ पाइन्छ यता हाम्रो सिङ्गल हुनुहुन्छ है केही गर्नु छ भने केही चाहिएमा बिचको ले बिचको दाजु हामी जाउँ यसलाई भन्छ एडभेन्चर दाजु कस्तो छ बाटो लागौ कि राख रेस गरौँ लागौ होइन म अगाडि नै बस्छु कि बाटो हेर्छु रोक्ने ठाउँमा रोकेर पछाडि झरिहाल्छु नि त एकछिन बसौँ होला बाइकलाई रेस्ट दिउँ दाजु साइडमा राख्दा गाडी आउँदैछ रेस्ट गर्नु एकदम बबाल थकित पर्सनमा म परे बाइक मान्छे सब सोरपटार सासै फुल्ने हो मैन अफ द डे ए कहाँ रोक्नु भएको त हो दाइ अलिक यता ल्याउनु न हिल साइडमा यसो नरोक्नु क्या उहाँ दाइलाई थाम्नु सकिँदैन एक साइडतिर यस्तोमा नरोक्नु क्या अलिक सम्म बाटोमा आएर रोक्नुहोस् न सजिलो हुन्छ तपाईँलाई हुन्छ उयो पिङ्क कि रेड हौ पिङ्क कुरास अस्ति हामी आउँदा सब फुलिसकेको थियो सकेछ
होइन ऊ माथि ए ऊ हामी दमक झापाबाट छौँ हामी चाहिँ अर्गनाइजर हो यो आजको राइडको इभेन्टको अनि यहाँ चाहिँ धेरै ठाउँबाट काठमाडौँ बुटोल हेटौडा पोखरा चितवन धेरै ठाउँबाट हुनुहुन्छ अनि कहाँ छ सिन्धुलीबाट पनि हुनुहुन्छ सो हामी चाहिँ पूर्वको भएर दमक झापाको भएको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो ठाउँलाई प्रमोट आफ्नो ठाउँलाई घुमाउनु ल्याएको कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँ छौँ र आज चौरी मेला भएको कारणले गर्दा पनि हामी खास यो इभेन्ट गरेको ल लागौ कि जाउँ ल होइन ग्याप राखेर हिँड्नु पर्यो अगाडिकोलाई हेरेर पनि त्यो नहुने के त्यो पिकअप पनि लिन नसक्ने अब कति ठाउँमा थियो अब यो हो त अलिकति गाह्रो भनेको हिरो टण ल ल ल ल ल ल ल राइडर्स हाम्रो सुरक्षाका लागि खट्नु भएको प्रहरीज्यू चाहिँ म चाहिँ बिर्सेर गएछु बिर्सेछु हेर्नु न गलेको धुनमा बिर्सी पो हालेछु घुमाइहालेँ ल म हजुर गुफा ए गुम्बा अहिले छिर्दा भयो जाँदाखेरि कतिले छ गुम्बा पनि हजुर ल हस् ब्रदर माथि भेटौ ल दाजु तान्छ तान्छ अब चाहिँ तान्छ नतान्ने ठाउँमा त मैले तपाईँलाई भनिगएँ नि किनभने अगाडि नै आएको कारणले गर्दाखेरि चाहिँ यहाँको बाटो अलिकति भए पनि थाहा छ तान्ने नै तान्छ यो पानी पऱ्यो भने चाहिँ त्यसपछि यो ठाउँ नसुहाउँदा पनि हुन्छ त्यति डरलाग्दो ठाउँ छ हामी फर्किँदाखेरि चाहिँ पानी पऱ्यो सिमसिम सिमसिम त्यो भिज्ने खालको आमा पऱ्यो भने हाम्रो गाडी चाहिँ साह्रै यो 4 व्हिलरलाई पनि आउनु गाह्रो पर्छ नि यहाँ पानी परेको बेला त आउँदैन पनि भन्छ किनभने मान्छे हिँड्दा त चिप्लिने ठाउँहरू छ बिहानदेखि लागेको हो तर अब मान्छे चाहिँ कस्तो हुन्छ भने ठिक्क यसो खाजासाजा खानासाना खाएपछि आएर घुम्ने मान्छेहरू हुन्छ नि त्यतिखेर चाहिँ फर्किनु त फर्किसक्यो तर यति हो लाली गुराँस नटिक्दा चाहिँ सबैभन्दा राम्रो किनभने अब होइन यस्तो हुन्छ नि बाटोमा लाली गुराँस यो सबै लाली गुराँसको बोट हो नि होइन अस्ति हामी चाहिँ आउँदा धेरै नै फुलेको लाली गुराँस तर अब बिस्तारै लाली गुराँस तलबाट फुल्दै फुल्दै माथि माथि जाने हो अनि सकिँदै जान्छ तलबाट तर कस्तो छ अस्ति आइकन चाहिँ गएको छैन यही हो हाम्रो चाहिँ दाजु सरी सँगसँगै भयो तर यहाँ सबै मान्छे भेला भएको कारण चाहिँ उयो भएको है के भन्छ चौरी मेलाले गर्दा चाहिँ भएको मात्र विशेष 1 गते यहाँ चाहिँ मनाउँछ यो होइन यो चाहिँ यो फेरि अर्कै हो हजुर यो चाहिँ लाली गुराँस चाहिँ होइन यताबाट पनि आउँदा अब
पायो भने चाहिँ मजाले कुद्छ कि एकछिन तलै अगाडि बढ्नु अगाडि अलिकति जाम साइडबाट है बिस्तारी है बिस्तारी जानु सक्छ न अरूलाई जान दिन्छ कि रिसिभी छ केही केराको भर्खर होइन यस्तो ठाउँमा यस्तो गरेर हुँदैन क्या साइड दिनुपर्ने साइड दिनु यत्रो बाटो छ त दिनुपर्ने साइड त हो त्यही रिसिभी राखे जस्तो क्या एकछिन देवी थान हो यसो ढोक्दा तालो यहाँ चाहिँ अहिले देवी थान हो तलमाथि पोखरी छ अझै वेलकम टु फलेलाङ चौरी मेला ला ला त्यही भएर बिस्तारी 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 यहाँ केही भइसकेको अवस्था गाडी ढिल फुस्केछ मान्छे ठिक होला भर्खर होला होइन भर्खर मेरो चाहिँ तान्ला जस्तो लागेन अलिकति उकालो ठाउँ पर्छ जसमा चाहिँ अप्ठ्यारै पर्छ बाइकहरू चढाउनु पनि डबल लोड त लगभग गाह्रै छ यहाँ चाहिँ सिङ्गल लोड सिङ्गल मात्र सिङ्गल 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 ठिक छ ब्रो पछाडि साह्रो होला हौ नतानेको कि पछाडि नै साह्रो पछाडि अलिकति पछाडिबाट तानिन्छ यतातिर काट्दै आउनु ल आउन पछाडि बस तान्दै ल अझै पछाडिबाट उठाउँ ल नभए त यो डाइरेक्ट साइड जाँदैन क्या अझै माथि तलै ल्याउनु तलबाट उठाउनु ल राइट तिर जानु
लेफ्ट लाइन लेफ्ट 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 ल अगाडि बढाउनु त्यहाँ तान्दैन क्या ठ्याक्क चाहिँ के चढाउनु हुन्छ कि होइन होइन जाउँ न म ठेलिदिन्छु कति केजी हुन्छ भन्नु त हजुर तै गर्न आँटेको क्या तै गर्न आँटेको ल लेफ्ट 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 साइडबाट भक्कै ल लेफ्ट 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 राइट साइडबाट तान्दैन नि बिस्तारै बिस्तारै ठेलो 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 यस्तै हो राइड सो फेरि हाम्रो एकजना राइडरले हाम्रो दाजुले सक्नु भएन र यो बाइकलाई फेरि म माथि चढाउने कोसिस गर्छु एक्सट्रिम अफ रोड त्यसै लेखेको होइन क्या त्यहाँनिर चढाउने कि छैन त यहाँदेखि त सजिलै उयो उयो झन्डै पोखरी आउन आँटो त्यहीँसम्म मात्र एकछिन गोधुली साथमा न्याहुले गाउँछे बिरहे भाकेर लो बित्यो जोबन साह्रै नै छिटो सो अब म मेरो बाइक लिनु जाँदैछु फ्रम दिस वे सर्टकट त चाहियो दाजु यहीँ माथि छ है म्याचमा जुन दाजु लागौँ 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 दाजु गाडी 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 जाऊ गाडी जाऊ पहिला मान्छेलाई मेन फोकस भनेको बाइक झन्डा यिनीहरू पनि अरू बेला मान्छे पनि आउनु त आउँछ तर यसरी चाहिँ आउँदैन फेरि स्ट्यान्ड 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 किन उता होइन घुराउनुलाई होइन नि त
यता कुकुर हो भने हिँड्छ नि दाइ यता कुकुर त केही होइन नि त यो बाटो हेर्दा हामीलाई चाहिँ बिचार जस्तो लाग्दो रहेछ कि यो बाटो त यिनीहरूको लागि त केही होइन नि राइट नाउ हामी चाहिँ झन्डा पोखरीमा आएको छौँ झन्डा पोखरीबाट हामीले सबै आफ्नो कामसाम फोटोसोटो खिच्ने जति जे छ सबै गरिसक्यौँ गर्दै ट्राफिक नियमको पालना सपना छो बेग्लै बनाएको सुन्दर समाचार साथीहरू भेटेपछि स्वयं कसैको डर लाग्छ सबैको प्यार हामी जङ्गे खिला सेवाको विजन छ सङ्कल्प गहिरो खुसी साथो आयाको साथमा खुन्छु मने हम्बम सो हामी यहाँबाट मुभ आउट भइसक्यौँ झन्डा पोखरीबाट सो अब हाम्रो डाइरेक्ट डेस्टिनेसन हुन्छ 4 राते सो हामी कतै ब्रेक गर्ने छैनौँ हामी लस्करै जानेछौँ आहा WB वेस्ट बङ्गाल बाटो राम्रै छ यतिको सम्झिँदा गर्दा जाऊ केही हुँदैन नमस्ते दाजु कतिको रमाइलो हुँदैछ ल हुनु पनि पर्यो यतिको त लाली गुराँस जताततै कृपया कसैले पनि लाली गुराँस नटिपिदिनु होला किनभने अरू आउने मान्छेले पनि हेर्नु मौका पाओस् जुरोस् हामी लाली गुराँस टिपेर नै सक्छौँ भाच्छौँ अरूलाई हेर्ने मौका दिँदैनौँ हामीले सानोमा पढेको नटिप्नु हेर कोपिला टिपे खैके पाप लाग्दछ हामी लुङ्गा दमकबाट पऱ्यौँ अब यहाँनिर ग्रुपमा हेर्ने हो भने चाहिँ कोही पोखरा काठमाडौँ चितवन हेटौडा बुटोल सेन्दुली लुम्बुनी मेला देख्नु भयो गाडा यहाँदेखि देखिँदैछ नि त हल्ला चाहियो हल्ला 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 बिस्तारै गोल खाइन्छ यहाँ चाहिँ पहिले म आउँदा आइस डल्लक्कै जमेको थियो कता हो खै कुनी अहिले पानी घाम परेर चाहिँ छैन जस्तो छ के हो ए कटेछौँ हामी नभए चढाइ मेला
बाटो यो बाटो ऊ हामी त जङ्गलीहरू सबै यता दाइ जय जङ्गल जय इन्फिल्डर जय बुलेट भाइ स्टिकर यता पनि छ है खालीको लागि ओके देयर इज नो प्रब्लम ओके मजाले हाम्रो जङ्गल कतातिर हाम्रो के छ यहाँ ओके वेदर चेन्ज क्लाउडी भएको टाइम एकछिन मात्र जस्ट अब एकछिन मात्र हो यो पनि फेरि सबै इन्ट्रुडर्सहरू खाना खाँदै अहिले चाहिँ यतिखेर आजको खानामा चाहिँ यो छ ब्लग दाजुसँग खाना बाटो कस्तो लाग्छ दाजु बाटो बाटो त हेर्नु लागेको अब जाने बेलामा कसरी जाने भन्ने मात्रै कुरो होइन जानुमा फेरि एकदम सजिलो गियर ब्रेकिङ लाउनु पर्यो गियर ब्रेकिङ लाउनु पर्यो त्यति मात्र